खासमा चाहिँ हामी दुईजनामा चाहिँ एकदमै विश्वास छ. सो हामी एकअर्काले चेक गर्ने यो कामहरू छ नि. मैले कतिपय मेरो साथीहरूको पनि धेरै सुन्छु कि यसो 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 फोन नम्बरहरू चेक गर्छु, यो कसको नम्बर हो के हो भनेर. हामी दुईजनामा चाहिँ एकदम विश्वास भएर सायद उहाँले पनि मेरो चेक गर्नुहुन्न जस्तै लाग्छ. हाउ क्यान वी डु टुगेदर, होइन, हामी चाहिँ समाजको लागि चाहिँ सँगै मिलेर चाहिँ के गर्न सकिन्छ भनेको मेरो फर्स्ट सवाल नै त्यही नै हुन्छ होला उहाँसँग. चाहिँ बर्न ब्रट अप, होइन, म मणिपुरमा इन्डियाको एउटा सानो ठाउँबाट भएको भएर चाहिँ म त्यति हेरेको छैन भन्न पऱ्यो, होइन, नेपाली मुभीहरू चाहिँ मैले त्यति हेरेको छैन अहिलेसम्म. म चाहिँ म पहिलादेखि नै राम्रो हो जस्तो लाग्छ. आफूले आफूलाई नै तारिफ गर्छु. नमस्कार, टिएनटी विशेषमा स्वागत छ. सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु म सोजना लोहार, र आज पनि एउटा फरक प्रस्तुतिको साथमा रमाइलो कुराकानी गर्नको लागि उपस्थित भएको छु. भर्खरै मात्र मिसेस नेपाल इन्टरनेसनल 2019 सम्पन्न भएको छ, र यस्तै इभेन्ट जित्न सफल हुनुभएको एकजना विनर आज हाम्रो साथमा हुनुहुन्छ. उहाँ एमएस नेपाल इन्टरनेसनल 2019 हुन सफल हुनुभएको छ. यतिखेर हामीसँग कुराकानीको क्रममा कुराकानी गर्नका लागि चाहिँ डाक्टर रङ्गिना हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु. रङ्गिनाजी स्वागत छ. धन्यवाद. के छ नयाँ नौलो हालखबर? भर्खर भर्खर अब यो ब्युटी प्याज जित्नु भएको छ, विनर हुनुभएको छ एमएस नेपाल इन्टरनेसनल 2019. हजुर, अनुभव कस्तो भइरहेछ? इट्स अलमोस्ट सेम. अब फरक त भन्न मिलेन, एज अ डक्टर सबैले चिनि नै रहेको थियो मलाई. बट डिफ्रेन्ट कुरा चाहिँ के भयो भने चाहिँ यो टाइटल जितिसकेपछि चाहिँ मेरो जुन अलिकति रेस्पोन्सिबिलिटी टुवर्ड्स हाम्रो नेपालीज वुमेनहरूको प्रति चाहिँ, महिलाहरूको प्रति चाहिँ अझै पनि मेरो थप त्यो रेस्पोन्सिबिलिटी भयो जस्तै लाग्छ. सो सोसियल वर्कहरू चाहिँ कसरी मैले अगाडि बढाउन पऱ्यो नेपालीज वुमेनहरूको लागि चाहिँ, म एउटा डक्टर भएर एउटा कोठाभित्र मात्रै काम गरिरहेको थियो, होइन. सो नाउ आई हेभ टु गो सोसियली, होइन, अब सोसियली मैले नेपालीज वुमेनहरूको लागि चाहिँ यो टास्क जितिसकेपछि चाहिँ केही न केही चाहिँ गर्नुपर्छ जस्तै लागिरहेछ मलाई. हुन त अब यहाँ डक्टर हुनुहुन्छ, यो सबै यहाँ तपाईँलाई पनि थाहा भएको कुरा, हामी सबैलाई थाहा भएकै कुरा हो, होइन. पछिल्लो समय तपाईँले यो इभेन्टमा भाग लिनुभयो, विनर पनि हुनुभएको छ, होइन. अब विनर अगाडिको रङ्गिना र विनर पछिको रङ्गिना फरक के छ? एज सच मलाई चाहिँ भित्रबाट चाहिँ भन्दाखेरि चाहिँ पहिलादेखि नै सानोदेखि नै टु बी अ सोसियल वर्कर मेरो एकदमै चाहना नै थियो. सो त्यो भावना चाहिँ अझै पनि त्यो मेरोमा बढ्दै गयो कि यो विनर भएपछि चाहिँ. पहिला चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ मलाई सोसियल वर्क गर्ने भने पनि हाम्रो फ्री हेल्थ क्याम्प्स त्यो सानो सानो कुराहरू मात्रै भइरहेको हुन्थ्यो एज अ डक्टर, होइन. तर अहिले चाहिँ सोसियली अब सोसियल फिगर हुन लागेको छ, पब्लिक फिगर हुन लागेको छ. सो अब चाहिँ मेरो रेस्पोन्सिबिलिटी अब बढ्दै जान्छ. सो त्यो भित्रबाट चाहिँ जुन मनबाट चाहिँ मलाई अलिकति जुन महसुस भएको छ अलिकति फरक चाहिँ मलाई जस्तो लागिरहेछ कि. हुन त तपाईँ डक्टर हुँदा पनि अब सामाजिक कार्यमा त सक्रिय हुनु नै थियो, होइन. तर अझ अब यो इभेन्ट पछाडि अझ तपाईँलाई थप ऊर्जा मिलेको छ भन्ने टाइपको तपाईँले कुरा गर्नुभयो, होइन. अब सामाजिक कार्यमा सक्रिय हुनका लागि यस्तो ब्युटी पेजेन्ट या मोडलिङतिर अझ पब्लिक फिगर हुनै पर्छ जस्तो लाग्छ त यहाँलाई? म यहाँ ब्युटी पेजेन्टमा पनि जाने बेलामा पनि मैले एकदमै क्लियरली भनेको थियो, मलाई यो मोडलिङ र एज अरू के त्यो कुराहरूमा चाहिँ मलाई बिल्कुलै इन्ट्रेस्ट छैन. म यो मिसेस नेपाल इन्टरनेसनलमा चाहिँ किन गएँ भन्दाखेरि चाहिँ म त्यति बेला म देशमा पनि थिएन, म बाहिर नै थियो, ट्रेनिङ लिइरहेको थियो र म आफ्नै मेडिकल फिल्डको त्यो कुरामै म ट्रेनिङ लिइरहेको थियो. र यतिकै फेसबुक स्क्रोल डाउन गर्दाखेरि चाहिँ मिसेस नेपाल इन्टरनेसनलको यो एडभर्टिजमेन्ट यो सोसियल साइटमा मिडियामा चाहिँ मैले देखेँ, होइन. सो यो यसको थिम भनेको चाहिँ जेन्डर इनइक्वेलिटी, जुन हाम्रो पुरुष र महिला
महिला बराबर छैन र जुन महिलामाथि जुन जुन क्राइम्सहरु भइराको छ इनइक्वालिटीहरु जुन भइराको छ त्यो कुरा देख्नेबित्तिकै मलाई चाहिँ एकदम टच भयो कि मैले के सोचे भने चाहिँ बिङ अ डाक्टर बिङ अ गायनोकोलोजिस्ट त्यो पनि हैन स्त्री रोग सम्बन्धी डाक्टर भएर त मलाई त थाहा छ धेरै कुराहरु जुन भित्र भइराको कुरा मेरो चार दिवारी भित्र हुन्छ नि अब कुराहरु जुन पेशेंट्सहरुले नै अब छोराको चाहना गरेर कति जना आउनु हुन्छ हैन र आफ्नो छोराको चाहना गरेर चाहिँ कति जनाले चाहिँ हामीलाई एकदम रिक्वेस्ट गर्नुहुन्छ हैन हम बेबी के छ हैन अब बेबीको सेक्सुअल डिटर्मिनेसन गर्दिनु भनेको कति जनाले रिक्वेस्ट गर्न आउनु हुन्छ के सो यो एज अ गायनोकोलोजिस्ट मलाई भित्रको कुरा सबै कुरा थाहा हुँदा हुँदा पनि आई थॉट कि यो फील त मेरो लागि एकदमै राम्रो हो नि यो जुन जेन्डर इनइक्वालिटी म लड्ने भनेको त एउटा गायनोकोलोजिस्ट भन्दा त बढी कोले थाहा होला भनेर चाहिँ म एकदमै यसमा चाहिँ लागेर म अब मिसेस नेपालमा आयो फर्दर फ्युचरमा गएर चाहिँ मलाई ब्युटी पेसन अथवा कुनै पनि यसो जुन मोडलिङ टाइपमा चाहिँ मलाई केही त्यस्तो इन्ट्रेस्ट पनि छैन म जान पनि जान्दैन होला बट एज अ सोसियल वर्कर चाहिँ म काम गर्छु यदि अवसर आइहाल्यो गर्नुपर्छ भन्ने अफरहरू आयो भने चाहिँ के गर्नुहुन्छ अफर आए पनि म गर्दैन हजुर अब हुन त डक्टर पेसाले डक्टर होइन अबको दिनमा तपाईँको यात्रा कसरी अगाडि बढ्नेछ के सोच बनाउनु भएको छ मैले धेरै नै सोचहरू बनाएको छु अब फ्री हेल्थ क्याम्प्स पहिला पनि गरिँदै आएको थियो हामीले चाहिँ प्लस हामीले कुनै कुनै जुन एकदमै दुर्गम ठाउँबाट चाहिँ बिरामीहरू जसले एफोर्ड गर्न सकिँदैन उनीहरूलाई पनि ल्याएर हामीले पहिलादेखि नै पनि फ्री अपरेसन्सदेखि लिएर फ्री मेडिसिन्सदेखि लिएर हामीले गरि नै रहेको थियो तर अझै पनि अब मेरो अब चाहना चाहिँ जस्तो अब अरू कुनै एनजिओ हरूसँग मिलेर फिमेल भायोलेन्सप्रति हाम्रो के भइरहेको छ देशमा यसमा प्रोजेक्ट वर्क्सहरू पनि गरौँ भनेर अनि हिजो हालैमा हाम्रो रिबन एन्टरटेन्मेन्टको पनि हाम्रो मिटिङ पनि भएको थियो हाम्रो वान इयरको प्रोग्राम चाहिँ अब के हुन्छ भनेर सो वी हेभ टु थिङ्क अबाउट इट हामीले के गर्न सकिन्छ ठुलो प्रभाव त नहोला होइन तर सानो कार्यबाट पनि त अलिकति लिटल चेन्जेस जसले आउँछ देशमा सो हामी त्यसमा चाहिँ एउटा प्रोग्राम पुरै बनाउनै पर्छ अनि बनाएर चाहिँ त्यसमा चाहिँ हामी पक्कै एक वर्षको लागि चाहिँ काम गर्छौँ हामी हुन त तपाईँलाई अब मलाई मोडलिङमा इन्ट्रेस्ट छैन भन्ने कुरा त तपाईँले गरिसक्नु भएको छ होइन झलक्कै हेर्दाखेरि अब ब्युटी पेजेन्ट भन्ने बित्तिकै यो क्राउनको कुरा गरिरहँदा होइन अब ब्युटी पेजेन्टको कुरा गर्नु भन्दा अलिकति चमक ढमक लाइकमा अलिकति ढल्केको हो कि जस्तो लाग्छ होइन मिडियासँग रिलेटेड पनि तपाईँ हुनुहुन्छ अब कसरी टाइम भइहालिन्छ आसपास मिडियाहरू धेरै हुन्छ तपाईँको है अनि अब चाँडै नै तपाईँ अब यही प्रोग्रामको सिलसिलामा अब सिङ्गापुर लगायत अन्य देशहरू पनि जाँदै हुनुहुन्छ अब हिँडी पनि रहनुपर्छ एक किसिमले होइन परिवारको सपोर्ट कतिको छ परिवारले के भन्नुहुन्छ तपाईँलाई सपोर्ट गर्नुहुन्छ मेरो परिवारले चाहिँ किन सपोर्ट भयो भने चाहिँ यसको ब्याक रिजन चाहिँ मैले नै एक्सप्लेन गर्न पऱ्यो होइन बिङ अ गायनोकोलोजिस्ट यो जेन्डर इनइक्वालिटीको चाहिँ म काम गर्छु र अब यो सेलेक्सन भए पनि चाहिँ म सायद इन्टरनेसनल पेसेन्टको लागि चाहिँ म जान परे पनि कतै मैले जितेर आए पनि चाहिँ झन् पनि मेरो लागि चाहिँ त्यो अलिकति मेरो भित्रबाट नै त्यो हौसला बढ्दै जान्छ होइन सो मेरो परिवारले चाहिँ मलाई एकदमै साथ दिएको छ किनभने त मैले एज मेरो हस्बेन्डलाई चाहिँ मलाई होइन मैले सधैँ एक्सप्लेन गरिरहेको हुन्छ कि आज कस्तो टाइपको पेसेन्ट्सहरू आयो होइन आज मलाई कस्तो अचम्म लाग्यो होइन यस्तो वेल टु डु फ्यामिलीको आउँदाखेरि पनि उहाँहरूले चाहिँ छोराको चाहनाले कति होइन हामीलाई प्रेसराइज गर्नुभयो भने सो यो सबै कुराहरू चाहिँ मेरो हस्बेन्डलाई थाहा छ सो मैले यो फिल्डमा किन आएको छ एज अ ब्युटीको यसमा भन्छ नि ब्युटी विथ ब्रेन भन्छ नि होइन सो मैले के सोसियल वर्क गरौँ भनेर आएको हो भनेर चाहिँ उहाँले चाहिँ यो थाहा पाएको भएर चाहिँ एकदम फ्यामिलीको सपोर्ट चाहिँ छ मेरो हुन त अब पेसाले स्वास्थ्यकर्मी भनिसकेपछि अलिकति मनोरञ्जनबाट टाढा रहेको हो कि भन्ने पनि मुभी एकदमै हेर्नुपर्छ यसो मनोरञ्जन लिनु पर्यो भने चाहिँ तपाईँ ठ्याक्कै के काम गर्नुहुन्छ त फर्स्ट अफ अल त मुभी नै भयो होइन बलिउड मुभी कुनै पनि रिलिज भयो भन्ने बित्तिकै चाहिँ म हेरिहाल्छु होइन प्लस म्युजिक सुन्नु चाहिँ एकदमै म तर स्पेसिफिक म्युजिक भने कुन मुभी म्युजिक मन पराउँछ भने चाहिँ त्यस्तो दिमागमा आइहाल्दैन कि जुन म्युजिक चल्यो त्यसैमै म रमाइहाल्छु कि प्लस म नोभेल्सहरू पढ्न अलिकति म होइन अनि मेडिकल फिल्ड्सको जुन किताबहरू त म हामीलाई एभ्री डे पढ्नै पर्छ होइन बिङ अ डक्टर होइन प्लस सपिङ चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ सपिङ गरे पनि चाहिँ एकदमै मुड फ्रेस हुन्छ मेरो भित्रबाट नै बलिउड मुभी हेर्छु भन्नुभयो नेपाली मुभीहरू नेपाली मुभी चाहिँ म चाहिँ बर्न ब्रट अप होइन म मणिपुरमा इन्डियाको एउटा सानो ठाउँबाट भएको भएर चाहिँ म त्यति हेरेको छैन भन्नु पऱ्यो होइन नेपाली मुभीहरू चाहिँ मैले त्यति हेरेको छैन अहिलेसम्म म चाहिँ यति नेपाली कलाकारहरू सबै चिन्नुहुन्छ
alili chinsuma. Razi samal sir amro bhako thiyo hamro Mrs. Nepal ma suwala ma chinsu ra plus ma yo ko bancha karorpati bhaneko tyo program ma huda keri pani ma set ma pani gaera hereko thiyo. So Razi samal sir lai ma chinsu ani hamro Karishma Manandar ma'am lai pani ma chinsu kinabhanda she crowned me haina aba mero crown chai wahako maile chai wahako heart bata nai crowned bhako bhayera chai ma waha dui jana lai chai ekdamai ramrari aba lifetime memory bhayo waha dui jana sanga chai haina khas ma aru chai ma kasalai pani chindaina jastai bhanna paryo ma aafno padhai bahek maile aru ma nepal ma aako pani only 12 years matrai bhako chha 12 barsha matrai bhako chha pahila ta malai nepali bolna pani aundaina thiyo so 12 yo yahi 12 barsha mai ho maile nepali bolna pani sikheko म मणिपुरमा म मणिपुर इम्फालमा जन्मेको हो हुर्के पनि त्यही अनि मेरो स्टडिजहरू पनि त्यही नै इन्डियामै भएको हो पछि म यहाँ मेडिकलको लागि चाहिँ पढ्न आउँदाखेरि चाहिँ मेरो हस्बेन्डसँग भेटघाट भयो एन्ड देन म यही बिहा भएर चाहिँ यही सेटल भयो मेरो हुन त विवाह भएर यहाँ नेपाल बस्नुभयो नेपालमै सेटल हुनुभयो भन्ने कुरा गर्नुभयो यदि विवाह नभएको भए हामी त रङ्गिना जिल्ला यहाँ नेपालमा पाउने थिएनौँ कि क्या सायद नेपाल बिहा नभएको भए पनि म फर्केर जान्थेँ होला त्यसो भए नेपाल आउने कुनै सोच थिएन नेपाल आउने सोच थिएन भने भन्दाखेरि पनि मेरो फ्यामिली मेम्बर्सहरू त सबै बाहिर नै हुनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ सबै बाहिर बसेको भएर चाहिँ म नेपालमा कुनै रिलेटिभ्सहरू थिएन मेरो फ्यामिली ब्याकग्राउन्ड थिएन त्यसले गर्दाखेरि चाहिँ म एउटा सोच मात्रै बनाएर आएको थिएँ पढाइ गर्न गइरहेको छ आफ्नो डिग्री लिन गइरहेको छ भनेर तर आफ्टर अल मेरो हस्बेन्ड भेटिहाल्यो अनि त्यसपछि मेरो फ्यामिली नै यही भयो अब चाहिँ आफ्नो देशको धेरै नै माया लाग्छ यहाँ अब भने कुराकानी गर्दा गर्दै एउटा अर्को सेगमेन्टतर्फ पनि हामी लागौँ होला एकदम रमाइलो सेगमेन्ट रहेको छ यो चाहिँ ऱ्यापिड फायर भन्ने सेगमेन्ट रहेको छ यो सेगमेन्टमा चाहिँ म तपाईँलाई क्वेसन गर्छु केही क्वेसनहरू गर्छु जसको एन्सर तपाईँले दिनुहोला तपाईँको दिमागले जे भन्छ जे तपाईँलाई दिन मन लाग्छ त्यही दिनुहोला अलिकति रमाइलो खालको क्वेसनहरू पनि हुनसक्छ यहाँनिर है म तपाईँलाई क्वेसन गर्दैछु अब फर्स्ट क्वेसन म लाग्न चाहन्छु अलिकति फनी टाइपको क्वेसनहरू छ होइन यदि होइन तपाईँको श्रीमानको फेसबुकको पासवर्ड तपाईँले पाउनुभयो भने के गर्नुहुन्छ मलाई थाहा नै छ त्यसले गर्दाखेरि चाहिँ इट्स लाइक ओपन च्याप्टर फर मी होइन त्यसबाट चाहिँ मलाई थाहा छ त्यही भएर चाहिँ पाउनै परेन मलाई थाहा नै छ ओके भनेपछि पासवर्ड सेयर हुन्छ सेयर हुन्छ म अर्को सेकेन्ड क्वेसन गर्दैछु यदि तपाईँको हुन त अब पासवर्डै थाहा छ भन्नुभयो मैले यो क्वेसन गर्न लागेको थिएँ र पनि म यो क्वेसन गर्छु है यदि श्रीमानको मोबाइलको पासवर्ड तपाईँले पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ के हेर्नुहुन्छ फर्स्टमा त्यहाँ खासमा चाहिँ हामी दुईजनामा चाहिँ एकदमै विश्वास छ सो हामी एकअर्काले चेक गर्ने यो कामहरू छ नि मैले कतिपय मेरो साथीहरूको पनि धेरै सुन्छु कि यसो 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 फोन नम्बरहरू चेक गर्छु यो कसको नम्बर हो के हो भने हामी दुईजनामा चाहिँ एकदम विश्वास भएर सायद उहाँले पनि मेरो चेक गर्नुहुन्न जस्तै लाग्छ म त एकदम टायर्ड भएर आउँछु कहिले पनि उहाँको मोबाइल चेक गर्ने पनि गरेको थिएन मैले ओके सायद म यसको एन्सर पाउँदिन होला हुन त होइन र पनि मैले क्वेसन सोध्न चाहेँ विवाह पश्चात कुनै प्रेममा फेरि पर्नु भएको छ अरू कसैको नो नो डोन्ट झगडा भयो फेरि होइन एन्सर सुनेर ओके अर्को क्वेसन गर्छु तपाईँ दुईवटामा एउटा रोज्नु पऱ्यो भने केलाई रोज्नुहुन्छ माया पक्कै किनभने त माया बिना त अब पैसा मात्रै भएर पनि के गर्ने त अब पैसा त धेरै छ माया नै छैन भने चाहिँ त्यो त्यो लाइफ नै युजलेस लाइफ नै हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ म पक्कै माया नै रोज्छु यदि सपोज अब बिहान उठ्ने बित्तिकै तपाईँ केटा हुनुभयो भने फर्स्टमा के गर्नुहुन्छ त्यो क्वेसन चाहिँ मलाई एकदमै सायद यो हाम्रो ब्युटी पेसेन्टमा पनि हाम्रो ट्रेनिङ्सहरूमा पनि हामीलाई सोधेको थियो होइन फर्स्ट अफ अल त एउटा यो हामी पुरुष महिला भनेको चाहिँ एउटा भगवान्को गिफ्ट नै हो होइन तर अचानक उठ्ने बित्तिकै चाहिँ पुरुषको रूपमा देखेँ भने चाहिँ अचम्म लागेर ओ माई गड भनेरै म होइन त्यो कुरा नै मेरो मुखबाट निस्किन्थ्यो होला तर पनि पुरुष भए पनि महिला भए पनि आफ्नो कर्तव्य चाहिँ त्यही हिसाबले निभाउनु पर्छ जस्तै लाग्छ मलाई चाहिँ एक्कासी तपाईँलाई हुन त मोडलिङ गरिदिनु भन्नुभएको छ तपाईँलाई तपाईँले होइन एक्कासी कुनै मुभीमा अफर आयो भने गर्नुहुन्छ कि गर्नुहुन्न मुभीमा चाहिँ एज अ डक्टर मैले एउटा रोल पनि गरिसके पनि छ होइन चाँडै नै त्यो मुभी पनि रिलिज हुन्छ मैले चाहिँ खुलाउन मिलेन अहिलेको लागि चाहिँ हाम्रो डबिङ हुँदैछ एज अ डक्टर म मैले चाहिँ यो मिसेस नेपाल इन्टरनेसनलमा जाने अगाडिदेखि नै मेरो त्यो मुभीमा चाहिँ मेरो कन्ट्राक्ट भइसकेको थियो र चाँडै नै आउँछ मार्केटमा सो इट्स रिलेटेड अबाउट मैले डक्टरको पार्ट नै गरेको हो कुनै अरू पार्ट गरेको छैन त्यो पनि एज अ गाइनोकोलोजिस्ट नै रोल प्ले गरेको मैले
एक सपोज होइन कुनै सेलिब्रिटी कुनै चर्चित मान्छेको जीवन जिउने यदि मौका पाउनु भयो भने कसको जिउनु हुन्थ्यो होला? म त मैले सोच्दाखेरि त जुन जीवन मैले पाएको छु भगवान्ले मलाई दिएको छु एज अ डक्टर होइन, जुन एज अ गाइनोकोलोजिस्ट त्यो पनि महिलाहरूले सर्भ गर्ने मौका होइन, त्यो म एउटा महिला भएर अरू महिलाले सर्भ गर्ने जुन मौका दिएको छ नि, योभन्दा त ठुलो जीवन मेरो लागि चाहिँ के पनि लाग्दैन। सो सायद म यही नै रोज्थ्यो होला अरूभन्दा पनि। फेरि पनि अर्को सपोज है, हजुर, तपाईँ यदि प्रधानमन्त्री हुने मौका पाउनुभयो भने हजुर नेपालको लागि सबभन्दा एउटा राम्रो काम गर्नु पर्यो भने के गर्नुहुन्थ्यो? यो क्वेसन पनि मेरो फाइनल जुन हाम्रो मिसेस नेपाल इन्टरनेसनलमा चाहिँ हाम्रो पार्लियामेन्टको हामी लेडी एमपी भए पनि चाहिँ हामी के गर्ने देशमा चेन्जेस ल्याउनको लागि भने चाहिँ मैले चाहिँ सानोदेखि नै एउटा कुरा चाहिँ एकदमै यो चाहिँ मैले सिकेको छु आफ्नो आमा बुवाबाट चाहिँ है, कि एजुकेसन सबभन्दा आफ्नो लागि चाहिँ ठुलो वेपन हो। जब हामीसँग आफूसँग अब एजुकेसन हुन्छ त्यति बेला चाहिँ हामीलाई हरेक स्टेप्स आफ्नो लाइफमा चाहिँ क्रस गर्न सकिन्छ भनेर। सो मेरो लागि चाहिँ म प्रधानमन्त्री बने भने चाहिँ गाउँघरदेखि लिएर रुरल एरियादेखि लिएर सबै जुन दुर्गम ठाउँसम्म चाहिँ मैले चाहिँ शिक्षा चाहिँ म सबै बच्चाहरूलाई दिन्छु। यो शिक्षा दिइसकेपछि चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ गुड सिभिलियन, अब शिक्षा दिइसकेपछि थाहा हुन्छ नि हाम्रो आफ्नो सिभिलियन कसरी प्रोडक्सन हुन्छ हाम्रो नेपालमा, त्यसपछि पो देशको प्रगति हुन्छ नि। जब शिक्षा नै छैन भने चाहिँ देश प्रगति हुने त धेरै टाढाको कुरा हो। सो म एजुकेसनलाई नै फोकस गर्छु सबभन्दा पहिला चाहिँ। ओके, यही राउन्डको अर्को क्वेसन म तपाईँलाई गर्न चाहन्छु होइन, सपोज कुनै नेपाली सेलिब्रिटीसँग तपाईँले डेटिङ जाने मौका पाउनुभयो भने चाहिँ कोसँग जानुहुन्थ्यो होला? राजु समल सरसँगै जान्छु होला, किनभने उहाँको हातबाट नै मैले क्राउन्ड भयो होइन, त्यसले गर्दाखेरि चाहिँ होइन हि इज भेरी सिनियर अनि त्यसले गर्दाखेरि चाहिँ जुन रेस्पेक्ट छ नि त्यो रेस्पेक्ट पनि मैले पाउनुहुन्छ होला। सो आई वुड प्रिफर टु गो विथ राजु समल सर। उहाँसँग डेटिङ जाने मौका अब राज समलजीसँग पाउनुभयो भने चाहिँ कुन ठाउँ जानुहुन्थ्यो होला अनि के कुरा गर्नुहुन्थ्यो होला? एउटा प्रश्न उहाँलाई गर्नु पऱ्यो भने के गर्नुहुन्छ? एउटा प्रश्न मैले गर्न परे पनि चाहिँ हाउ क्यान वी डु टुगेदर होइन, हामी चाहिँ समाजको लागि चाहिँ सँगै मिलेर चाहिँ के गर्न सकिन्छ भनेको मेरो फर्स्ट सवाल नै त्यही नै हुन्छ होला उहाँसँग। धेरै राम्रो, त्यसै गरेर अर्को क्वेसन म तपाईँलाई गर्दैछु। अर्को क्वेसन रहेको छ, तपाईँको एउटा बानी जो अरूलाई दिक्क लाउने खालको छ सुधार्न चाहनुहुन्छ, के छ त्यस्तो? मेरो हस्बेन्डको लागि चाहिँ अब अरूको लागि चाहिँ थाहा भएन, म फेसबुकमा एकदम इन्ट्रेस्ट लिन्छु, एकदमै रुचि छ होइन, अनि म चाहिँ अब घर आइसकेपछि एकचोटि फेसबुक हेरिहालौँ नि के छ भनेर चाहिँ यो कुराले चाहिँ एकदमै उहाँलाई इरिटेट गर्नुहुन्छ, बिकज उहाँ सोसियल मिडियामा त्यति इन्ट्रेस्ट रुचि उहाँले चाहिँ त्यति राख्नु भएको छैन। सो फर्स्ट कुरा उहाँले इरिटेट हुने भनेको चाहिँ यो फेसबुक खेल्ने, त्यही भएर चाहिँ उहाँ सधैँ भन्नुहुन्छ घरमा आएपछि टाइम दिनु, यो फेसबुक चाहिँ क्लोज गरेरै आउनु भनेर भन्नुहुन्छ कि। सो दिस इज वान थिङ आई वुड लाइक टु चेन्ज माई सेल्फ के। ओके, अर्को क्वेसन म तपाईँलाई गर्दैछु फेरि पनि है, सपोज यो पनि यदि भगवान् ईश्वर तपाईँको अगाडि आउनुभयो र कुनै वरदान माग भनेर भन्नुभयो तपाईँलाई भने के वरदान माग्नुहुन्थ्यो होला? म चाहिँ अहिलेको लागि चाहिँ मैले सोच्दाखेरि चाहिँ होइन, नेपालमा म आफ्नो एजुकेसनप्रति जुन मैले जुन काम गरेको छ दूरबिनको माध्यमबाट चाहिँ जुन मैले एउटा चेन्जेस ल्याएको छु, मैले मेरो पनि ठुलो हात छ भनेर म त्यही विश्वास गर्छु। र मैले महिलाहरूको लागि चाहिँ धेरै नै राम्रो काम गरेको छ, यो ओपन सर्जरी नगरीकै दूरबिनबाट गर्ने अपरेसन सुरुवात त नभनौँ होइन, अरू डक्टरहरूले पनि गरि नै रहेको थियो, तर यसमा एकदमै मैले पनि आफ्नो इन्ट्रेस्ट र आफ्नो एफर्ट चाहिँ लगाएको। सो फर्स्ट म भगवान् मेरो अगाडि प्रकट हुनुभयो भने चाहिँ म रोबोटिक सर्जरी जुन नेपालमा छैन, जुन नेपालमा कतै पनि छैन, त्यो रोबोटिक सर्जरी मैले फर्स्ट रोबोटिक गाइनोकोलोजिस्ट मलाई बनाइदिनुको लागि चाहिँ म त्यही नै एउटा त्यो नै माग्छु होला। ओके, अर्को क्वेसन रहेको छ, सपोज होइन राति तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको गाडी बिग्रियो, तपाईँको मोबाइलमा चार्ज पनि छैन, मोबाइल पनि अफ छ, त्यस्तो अवस्थामा के गर्नुहुन्छ? म खास गरी के कुरामा चाहिँ म डराउन पनि डराउँदैन होइन, त्यसै नै भए पनि चाहिँ म गाडी पुरै लक गर्छु अनि म त्यही नै सुत्छु, बिहान हुने बेलासम्म चाहिँ म त्यही गाडीभित्र नै सुतेर मजाले मजाले घुरेरै सुत्छु होला म। वाओ, कस्तो राम्रो एन्सर है। त्यसो गरेर अर्को क्वेसन रहेको छ, सपोज 1 करोड तपाईँलाई भेटाउनु भयो हजुर,
que education ma spend garchu ra ma afno gyan le ajhai pani badhaunchu ra ma afno Nepalese women harulai chai serve garchu arko question tapai ko lagi raheko cha aba shriman ko hat pani tapai ma kai na kai tapai ko success ma chha haina ekdamai sahayak maya le garda ni tapai agadi badhnu bhayo cha euta maya le bharieko euta message shriman ko lagi chhodnu parda bhannu parda ke bhannu huncha shriman lai Eu não sei se você está fazendo isso. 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 Eu não sei se você More than nine, na, mero lagi sai, jun maile kura, jun maile sapna liyeko thiyo ni, jun euta husband ma huna pani, jun gunharu chha ni, tyo more than tyo pani pani maile payo, so I must have done something great in my previous life, I know, after jindagi ma, aile ta ma garchu nai, haina, tara pani maile pahilo ko janma pani ke ramro garera, sai tapai mero jindagi ma aunu bhayeko chha bhanera, yo ma manchu ra, yahi message dina chahanchu wahalai. Okay, bhen, hajurle pani pachi interview hernu bhayo ni, danga parnuhuncha holla, message sunera. Kata heart attack Eu não sei se você está fazendo isso. Ma afno medical field sangai related kuraharu dherai nai cha tara sab bhanda maile samjhinai parda geri sai euta mahila jun hami camp ma jani bela ma sa eti dherai thulo tumor bhogera basiraknu bhako thiyo ra maile sodheko pani thiyo tapaile yo esko lagi cha kina upachar garnu bhayena bhanera wahako mukhbata pani first jawab nai thiyo ma kati choti sarkari hospital ma gaye tara pani date nai napaera kahile bhannu huncha hafta din ma aunu kahile bhannu huncha महिना दिनमा आउनु भनेर मैले अहिले सम्म पनि यो जुन पीडा छ त्यो बोकेर बसिराको छ भने सो मैले त्यो अपरेसन चाहिँ मैले अस्पतालमा ल्याएर वहाको लागि चाहिँ मैले फ्री अफ कस्ट गर्दियो र प्लस वहा फर्केर जाने बेलामा पनि पैसा नभएको अवस्था सो त्यस्तो कुराहरु चाहिँ हामी एज अ डाक्टर हामीले गरिदैन भन्ने चाहिँ कोले गर्ने हो त्यो ठुलो त्यो कुरा चाहिँ म सधैं सम्झिन्छु र म सधैं भगवानले यही प्रार्थना गर्छु कि मलाई त्यति शक्ति होस् कि मैले बारम्बार यसो सेवाहरु चाहिँ आफ्नो नेपलिस महिलाहरुको चाहिँ दिन सकोस् भनेर चाहिँ लाइफ मा अझ भनौं तपाईकै पेशाकै हिसाबले पेशामै सम्बन्धित रहेर कुराकानी गर्दाखेरि पनि लाइफ मा गर्न नसकेको अलिकति पछुतो लागेको कुनै त्यस्तो काम छ धेरै नै छ किनभने फर्स्ट अफ अल नेपाल मा आउने बेला फर्स्ट पास आउट हुने बित्तिकै म आफू भित्र स्त्री रोग सम्बन्धी डाक्टर भनेर ट्याग मात्रै मेरो नाम अगाडि मात्रै थियो जस्तो लागेको थियो मलाई किनभने जुन हिसाबले इन्टरनेशनल लेभल मा जुन उपचार भइराको छ त्यो हिसाबले हाम्रो नेपाल मा चाहिँ त्यो इन्टरनेशनल लेभल को उपचार नै छैन सो म भित्र मनै मन भित्रबाट चाहिँ म सन्तुष्ट थिएन सो मैले चाहिँ फर्स्ट टाइम मैले सोचे के सोचे भने चाहिँ पहिला त सबभन्दा जरुरी त आफ्नो पढाइ हो हैन त्यसले गर्दा जॉब भनेको चाहिँ कतै पाइहाल्छ होला सो मेरो फर्स्ट टार्गेट चाहिँ म किल युनिभर्सिटी जर्मनी मा गएर मैले आफ्नो यो दूरबीनको माध्यमबाट चाहिँ पढाइ गरेर आयो बट बाहिरको स्टडीजहरु चाहिँ एकदमै कॉस्टली हुँदैछ र हाम्रो इन्कम र बाहिरको स्टडीज मा चाहिँ एकदमै फरक हुने जति हामी कमाउँछौ त्यति नै हामीले स्पेन्ड गर्न नसक्ने सो मेरो एउटा सपना चाहिँ एउटा फ्रान्स पछि एउटा डिग्री लिम भनेको मेरो एउटा सपना चाहिँ अहिले पनि बाँकी नै छ त्यो सपना सायद टु बी भेरी फ्रैंक हैन त्यो एकदमै ह्यूज अमाउन्ट अफ मनी हो जुन अहिले मैले स्पेन्ड गर्न नसक्ने अवस्था छ त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ मेरो सपना अझै पनि बाँकी छ भने जस्तै लाग्छ मलाई त्यो तपाईको सपना कल्पना जति इच्छा आकांक्षा सबै पूरा हुन् यो हामी कामना पनि गर्न चाहन्छौ तपाईको त्यो शिरमा लगाएको क्राउनले गर्दा अझ तपाईमा सुन्दरता अझ थपिएको छ सर्टिफिकेट पुग्नु भयो भन्नु
भन्नुभयो अझै पनि भक्खरको 16 वर्षे युवती जस्तो मैले देखिरहेको छु तपाईँ पहिलादेखि यति राम्रो कि यो क्राउन लगाइसकेपछि राम्रो देखिएको म पहिलादेखि नै राम्रो हो जस्तो लाग्छ कसैले तारिफ गर्नुभएको थियो तपाईँको सुन्दरताको खुलेर श्रीमान भाइ म आफूले आफूलाई नै तारिफ गर्छु म जब बिहान उठेर म आफूलाई हेर्छु नि त्यति बेला मलाई कस्तो लाग्छ भने मेरो मनभित्र चाहिँ कस्तो सफा होइन मलाई एकदम शान्ति महसुस फिल हुन्छ कि सो आउटर लुक चाहिँ केही पनि फरक पर्दैन बाहिर होइन त्यसले गर्दाखेरि चाहिँ मेरो मनभित्र नै मलाई यस्तो शान्ति जस्तो जुन भावना जुन कुराहरू आउँछ नि आई हेभ बिन समथिङ फर द वर्ल्ड आई हेभ समथिङ फर द सोसाइटी भनेर मेरो मन यस्तो शीतल भएर जान्छ कि त्यही नै हो मेरो लागि ब्युटी होइन मेरो आउटर लुक त केही पनि फरक पर्दैन कसैको लागि राम्रो पनि हुनसक्छ कसैको लागि नराम्रो पनि हुनसक्छ तर मेरो मन जुन भित्र जुन सन्तुष्टि मलाई जुन हुन्छ नि त्यो मेरो लागि चाहिँ एकदमै ठुलो प्राप्त हो जस्तै लाग्छ मलाई ओके तपाईँसँगको कुराकानी तपाईँसँगको कुराकानीको वर्षमा निकै रमाइला कुराकानी भयो तपाईँको पेसाको बारेमा तपाईँको क्राउनको बारेमा होइन अनि साथसाथमा अलिकति मनोरञ्जन अलिकति फन सबै खालका मिक्स कुराकानी तपाईँसँग भए खुसी लाग्यो यहाँलाई भेटेर अझै धेरै सफलताको शुभकामना छ सामाजिक क्षेत्रमा अगाडि बढेका तपाईँका पाइलाहरू म फेरि पनि भन्छु नरोक्यौँ होइन यो क्राउनको इज्जत राख्नुहोला अझ माथि बढाउनुहोला होइन राम्रो गर्दै जानुहोला समय दिनुभयो धेरै धेरै धन्यवाद र अन्त्यमा है मैले सोध्न छुटाएका र टिएनटी विशेषमा तपाईँलाई केही भन्नु भन्नु लागेका त्यस्ता केही छन् म अब सिङ्गापुर जाँदैछु होइन अब आफ्नो देशलाई प्रेजेन्ट गर्नको लागि त्यहाँ मेरो जानेको लागि चाहिँ मेरो जुन आफ्नो मनभित्रबाट चाहिँ के आइरहेको छ भने चाहिँ मैले जति आफ्नो देशमा जुन जुन कुरा गरेको जुन जुन कुराहरू प्राप्त गरेको छ म इन्टरनेसनल लेभलमा पनि सम्म म चाहिँ त्यो आवाज चाहिँ म पुगाउँछु र त्यो आवाजले गर्दाखेरि चाहिँ मैले के जितेर आए पनि चाहिँ म पक्कै आफ्नो देशको लागि चाहिँ आफ्नो देशको महिलाहरूले चाहिँ आफ्नो आवाज उठाउन सिकाउँछु भनेर म भन्न चाहन्छु म भोइस अफ नेपाल भन्छ नि हामी होइन त्यसरी नै भोइस अफ नेप्लिज वुमेन भनेर म एउटा यो कुरा चाहिँ म सधैँ उठाउन चाहन्छु फिमेल्सहरू चाहिँ हामी धेरै आवाज उठाउने यो कुराहरूमा चाहिँ अलिकति हिचकिचाउने अलिकति डराउने त्यो कुराहरू छ सो यो कुराहरू चाहिँ जति मैले गरेको छु म इन्टरनेसनल लेभलमा पुगाउँछु मैले आफ्नो जति आफ्नो देशमा गरेको कुराहरू चाहिँ र आफ्नो नेप्लिज वुमेनहरूको लागि चाहिँ के न के गर्छु भनेर भन्न चाहन्छु म हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अर्को भेटमा फेरि पनि हामी कुराकानी गर्नेछौँ अहिले भने छुट्छौँ हस् त नमस्ते थ्याङ्क यू नमस्ते